नमस्कार सम्पूर्णलाई स्वागत छ यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा 5:06 म तपाईँको होस्ट सुदेश श्रेष्ठ आज पनि उपस्थित भइसकेको छौँ 5:06 लाइभ कान्तिपुर टिभी मार्फत र साथसाथै फेसबुकमा हाम्रो कल कान्तिपुरको पेज छ त्यस मार्फत पनि है सो सदा चाहिँ आज पनि हामी उपस्थित भइसक्यौँ केही न केही विभिन्न नयाँ नयाँ टपिकहरूमा कुराकानी गरिरहेका हुन्छौँ सो आज पनि अब एक्लै छु होइन सो अलिकति देश विदेशकै बारेमा कुराकानी गर्दाखेरि चाहिँ धेरैजनाको एउटा प्रब्लम भनौँ या युथको अब हामी विदेशीको त हामीले धेरै देखि नै रहेका छौँ सुनि पनि रहेका छौँ नेपालमा केही हुँदैन भनेको पनि धेरैले सुनिसक्यौँ तर यहाँको विचारमा चाहिँ अब हामीले धेरै पटक सोधि पनि सक्यौँ यो कुरा तर अब रिसेन्टली केही हामीले अब ट्यालेन्ट्सहरू हेऱ्यौँ भने होइन समर्पण लामा मेनुका प्रधान लगायत थुप्रै यस्ता ट्यालेन्टेड सिङ्गर डान्सर्स होइन आर्टिस्टहरू हुनुहुन्छ या कतिजना इन्जिनियरहरू हुनुहुन्छ होला कतिजना अब आइटीकोहरू हुनुहुन्छ होला उहाँले चाहिँ नेपालमा त्यो ठाउँ नपाएको तर विदेशमा गएर चाहिँ एउटा हुन्छ नि उच्च स्थान पाएको एउटा रेस्पेक्टदेखि लिएर त्यो पोजिसनदेखि सबै कुराहरू पाउँदाखेरि चाहिँ कता कता नेपालले चाहिँ हामी नेपालीहरूले चाहिँ त्यो ट्यालेन्टलाई नचिनेको हो कि होइन त्यहाँ नबुझेको हो कि होइन किन भन्दाखेरि चाहिँ अब हामीले अहिलेको समयमा हेर्दाखेरि चाहिँ अब अरू सुशान्त खत्री पनि हुनुहुन्छ होइन उहाँले चाहिँ अब हाम्रो स्माइल सोमा आउनु भइसक्यो यहाँ पनि अरू कलकत्तामा पनि आइसक्नु भयो सो उहाँले चाहिँ एउटा दुःख चाहिँ जहिले पनि बारम्बार पोखिराख्नुहुन्छ कि नेपालमा पनि डान्सर्सहरूको लागि के गरौँ भन्दाखेरि चाहिँ त्यो खालको चाहिँ प्लेटफर्म नपाउने त्यो खालको सपोर्ट नपाउने भन्ने खालको चाहिँ उहाँको एउटा वाक्य आएको छ होइन सो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ कता कता नेपालले साँच्चै किन त्यो ट्यालेन्ट नपाएको त किन समर्पण लामा जुन चाहिँ अब भारतको एउटा रियालिटी सोमा गएर आउनु भएको छ होइन सो उहाँको भनाइअनुसार पनि अब नेपालमा गर्दाखेरि स्क्रिप्टेड हुने उहाँले चाहिँ डान्सिङको फर्म नबुझ्ने अनि अलिकति धेरै कुराहरूको चाहिँ अब लालचन लगाएका छन् होइन अब धेरै कुराहरू भन्नुभएको छ उहाँले धेरैको इन्टरभ्यू सोजहरूमा तर उहाँले जब भारत जानुभयो उहाँले जितेर आउँदाखेरि चाहिँ नेपालीहरू त्यति नै खुसी छन् उहाँलाई हेरेर अनि हाम्रो एउटा नेपाली गयो भन्दा तर उहाँ नेपालमै बस्दाखेरि चाहिँ त्यो खालको चाहिँ उहाँले स्थान नपाउनु भएको हो कि या भनौँ हामीले नै कता कता त्यो ट्यालेन्टलाई नचिनेको हो कि जस्तो पनि लाग्छ होइन त्यस्तै गरेर मेनुका प्रधानजीकै कुरा गरेर यहाँ नेपाल आइडलमा पनि जानुभएको थियो त्यति बेला पनि उहाँको राम्रै चर्चा थियो तर पनि त्यो स्थानसम्म नपुगेर उहाँ नेपाल इन्डियन आइडल गइसकेपछि जुन प्रकारको उहाँको एउटा मान सम्मान भयो होइन जुन प्रकारको चाहिँ उहाँलाई अब बलिउडबाट अफर आयो होइन त्यो सुन्दाखेरि चाहिँ हामी नेपालीहरूमै कमी हो कि हामीहरूले नै एकअर्कालाई सपोर्ट नगरेको हो कि जस्तो भन्ने कुरा चाहिँ एकदमै महसुस फिल हुन्छ होइन सो यहाँलाई चाहिँ के लाग्छ यो विषयमा लेट्स टक अबाउट द्याट बिकज वी अलवेज टक अबाउट किन विदेश गइरहेछन् किन गइरहेका छन् कहिलेकाहीँ हामीमै अब ऐना अगाडि उभिएर खोट निकाल्ने हो भने चाहिँ त्यो एउटा चाहिँ अलिक ठुलो नै खोट हो जस्तो लाग्छ किन भन्दाखेरि चाहिँ हामीले सपोर्ट गर्नेहरूले चाहिँ अलिक सपोर्ट नगर्नु भएको हो कि किन भन्दाखेरि यस्ता थुप्रै ट्यालेन्टहरू हुनुहुन्छ होइन अब वान अफ माई आवर फेभरेट सुशान्त खत्री हुनुहुन्छ सो उहाँ पनि अब डिप्रेसनको शिकार भएर उहाँको धेरै अब यस्तो कुराहरू पनि आइरहेको छ तर उहाँले चाहिँ डान्समा चाहिँ नेपालमा पनि केही गरौँ भन्ने खालको चाहिँ उहाँको जुन एउटा कुरा थियो त्यसलाई चाहिँ उहाँले अफसोस अगाडि बढाउन सक्नु भएको छैन होइन उहाँले कोसिस गराउनु भएको छ होला सो वी विस अल द बेस्ट होइन तर पनि अब हामी नै यहाँनिर बसेर चाहिँ होइन वी सपोर्ट यु भन्ने भारतमा गइसकेपछि मात्र तर नेपालमै हुँदाखेरि चाहिँ हामीले खासै सपोर्ट नदेखाएको जस्तो चाहिँ फिल हुन्छ होइन अर्को गएर हाम्रो सिङ्गर आशा कुँवर पनि हुनुहुन्छ उहाँ चाहिँ इन्टरनेसनल धेरै कोलाबहरू पनि गरिसक्नुभयो होइन तर त्यो ट्यालेन्ट चाहिँ अब विदेशमा गइसकेपछि मात्रै हामीले क्लेम गराएको हुन्छ नेपालमै हुँदाखेरि चाहिँ अलिक कममा क्लेम गरेको हुन्छ कि जस्तो लाग्छ सो एनिवेज सो वी गन टक अबाउट दिस 5192002 एन्ड 5192003 इज आवर स्टुडियो नम्बर सो अलिकति लेट्स गो फर द म्युजिकल ब्रेक एन्ड विल बी राइट ब्याक Alright, welcome back after that wonderful song. Hedi huncha kal kantipur pandeki sabasama ma sadai shrestha ko sath ma ra aaja yes of course like at least you can see in my set. Tara kura gani garako chhau haina so you can always give us a call 5192002 and 5192003 is our number. So aaja alikati nepali le ekarkala support nagare ho ki भन्ने विषयमा चाहिँ कुराकानी गरेर चाहिँ किन भन्दाखेरि चाहिँ लाइक अब हामीले चाहिँ कति ट्यालेन्टेड आर्टिस्टहरू होइन मेबी अब म जुन आर्ट फिल्डमा भएकोले पनि आर्टिस्टहरूलाई चाहिँ धेरै चिनेको भएर पनि त्यहाँबाट चाहिँ मैले जानकारी पाइरहेको छु हुन त अब वर्ल्डभरि नै अब आर्टिस्ट भनेपछि सबैलाई थाहा हुन्छ दो लाइक अब इन्जिनियरहरू हुनुहुन्छ होला आइटीमा हुनुहुन्छ होला या डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ होला जसले चाहिँ नेपालमा चाहिँ एउटा राम्रो अपर्च्युनिटी नपाएर विदेश जानु भएपछि मात्र त्यो ट्यालेन्टको चाहिँ कदर भएको भन्ने चाहिँ हामीले धेरै इक्जाम्पलहरू देखिरहेका छौँ होइन वान अफ द इक्जाम्पल अमेरिकन आइडलमा हामी नेपाली अर्थर गन पनि हुनुहुन्छ होइन सो समर्पण लामा मेनुका पौडेल होइन यस्तो लगायत थुप्रै नामहरूको लिस्टहरू आइ नै रहेको छ बिकज नेपालमा केही हुँदैन अब बाहिर इन्डियामै मात्र भए पनि गएर चाहिँ एउटा डान्सको चाहिँ हामी रियालिटी सोमा मात्र पार्टिसिपेट लियो भने त्यहाँनिर ट्यालेन्ट छ भने यु नेभर नो होइन जे पनि हुनसक्छ भन्ने खालकोमा चाहिँ उहाँहरू गइराख्नु भएको छ अनि विच इज लाइक अब
राम्रो पनि हो तर कता कता चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अब नेपालमै बसेर चाहिँ हैन गर्दाखेरि चाहिँ गाह्रो हुने सपोर्ट नपाउने भन्ने जुन विषय छ त्यो चाहिँ अब हो कि भन्ने जस्तो पनि लाग्छ अनि एउटा गोरु जुदाई भन्ने पनि एकदम उखान अगाडि आइरहेको छ मेरो हैन मैले न्यूजहरुमा धेरै देखिरहेछु बिकज नेपाली अस्ति मैले लास्ट टाइम एउटा नेपाली फिल्मको बारे पनि कुराकानी गरिरहेको थिएँ हैन अब नेपाली फिल्महरूले चाहिँ अब हिन्दी फिल्मसँग जुदाउँदा डराउने तर अब यहाँ नेपाली फिल्महरूले चाहिँ सपोर्ट गर्नुभन्दा पनि यहाँ चाहिँ एकअर्कासँग चाहिँ जुधिरहेका छन् होइन अब तिनवटा फिल्म सायद तिनवटा बिग स्टार भएको नेपाली फिल्म जगतका अहिलेका हस्तीहरू तिनजना होइन यता पूजा शर्मा यता प्रदीप खड्का यता अनमोल केसी होइन तिनजना यी हस्तीहरू चाहिँ एकै दिन जुत्दैछन् होइन सो यो किन हो भन्ने खालको चाहिँ एउटा बिग क्वेसन मार्क पनि लाग्छ कि वाइ दे आर डुइङ दिस बिकज नेपाली अडियन्सले यदि राम्रो फिल्म छ भनेर चाहिँ हेर्न जानुहुन्छ नि त मेबी बिकज उहाँहरूको चाहिँ अब मनपर्ने कलाकारहरू हुनुहुन्छ होला तिनजनामा कुनै न कुनै र हलमा गएर अब तिनैवटा फिल्म हेर्न चाहिँ अलिकति बजेटले पनि दिँदैन होइन एउटा नर्मल लाइफ एउटा मिडल क्लास फ्यामिलीमा चाहिँ हाम्रो अब नेपालमा त म्याक्सिमम् मिडल क्लास नै हुनुहुन्छ सो उहाँहरूले चाहिँ अब एउटै हप्तामा तिनवटा फिल्म आउँदाखेरि चाहिँ तिनवटा फिल्म त हेर्नु हुँदैन होइन महिनामा एउटा दुइटा भन्ने आफ्नो ठाउँमा छ सो तिनवटा फिल्म एकै दिन जुदाउँदाखेरि चाहिँ यो भनेको चाहिँ अब एकअर्कालाई सपोर्ट नगरिकन जुदेर होइन अब के प्रुभ गर्न खोजिरहेका छन् चाहिँ अलिकति बुझ्न गाह्रो छ यहाँ चाहिँ अलिकति यो क्लास चाहिँ धेरै देखिन्छ नेपालीहरूमा चाहिँ होइन त्यो चाहिँ डिनाइ गर्न मिल्दैन बिकज वी क्यान सी द पर्फेक्ट इक्जाम्पल अफ दिस थ्री मुभिज द्याट लाइक कमिङ टुगेदर होइन हिन्दी फिल्मसँग त जुदाउन अलिकति गाह्रो मान्ने तर नेपाली फिल्म एकअर्कामै जुदेर चाहिँ होइन अब को अगाडि बढ्छ को पत्ता साफ हुन्छ त्यो चाहिँ आउने दिनमा हेर्न बाँकी नै छ सो वी आर टकिङ अबाउट द ट्यालेन्ट्स होइन या नेपालमा बसेर चाहिँ एकअर्कासँग जुत्नुभन्दा मेबी अब राम्रो फिल्म बनाएर चाहिँ अब हिन्दी फिल्महरूसँग या इङ्ग्लिस मुभीहरूसँग चाहिँ जुतेर चाहिँ लाइक ओके यसले पनि राम्रो बिजनेस गर्न सक्छ है नेपाली फिल्म पनि राम्रो बनाएर हेर्न आउँछ है भन्ने खालको चाहिँ जुन एउटा पोइन्ट छ त्यो चाहिँ अब पक्कै पनि अलिकति रिसेन्ट टाइममा चाहिँ महाजात्राले देखाइसक्नु भएको छ होइन सो विच इज लाइक डुइङ अमेजिङ बिजनेस एन्ड पिपल आर लाफिङ अन द सिनेमा हल्स सो यस्तो कुराहरूले गर्दा त खुसी पनि लाग्छ ओके हाम्रो नेपाली फिल्म चाहिँ चलिरहेको छ है राम्रो भइरहेको छ है भन्ने खालको चाहिँ हुन्छ तर भनौँ न अब 30-40 फिल्मबाट एउटा फिल्म राम्रो आउँदाखेरि चाहिँ खासै अब अलिकति इम्प्याक्ट पनि पर्दैन तर एभ्री विक फिल्म रिलिज भइरहेको छ तर मान्छेले चाहिँ हलसम्म गएर चाहिँ नहिँदाखेरि चाहिँ होइन अब अलिकति ट्यालेन्टको खोज्न नभएको नै हो कि जस्तो पनि लाग्छ तर तिनजना जुन अब हाम्रो जुन आर्टिस्टहरू हुनुहुन्छ होइन सो उहाँले चाहिँ एउटै दिनमा फिल्म जुदाउँदाखेरि चाहिँ अलिकति अब एक त अडियन्सहरूलाई पनि गाह्रो कुन चाहिँ फिल्म हेर्ने भनेर अर्को गएर चाहिँ अब उहाँहरूमा चाहिँ एकअर्कालाई के प्रुभ गर्न खोज्नु भएको या बिजनेस अब न न्युयर हो न केही हो होइन जुदाउनु भएको छ बट न्युयरमा पनि अब जुन नेपाली फिल्म होइन द एङ्गलको चाहिँ लाग्न गइरहेको छ डिग्री माइला सो अल द बेस्ट फर द्याट मुभी बिकज इट्स कमिङ अगेन्स्ट द वान बलिउड मुभी होइन सो त्यसले गर्दाखेरि नेपाली फिल्ममा चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ यदि राम्रो छ भने होइन अहिले चाहिँ अब राम्रोलाई हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ सपोर्ट गरौँ भन्ने चाहिँ जुन एउटा लाइन विच इज रियली फेमस सो यो कुरालाई चाहिँ अगाडि बढाउँदै होइन सो हामी चाहिँ अब नेपाली फिल्ममा सपोर्ट गरौँ विच इफ इट्स रियली नाइस मेकिङ छ भने चाहिँ है सो अझ अलिकति डिफ्रेन्ट टपिक पनि छ बिकज जुन ट्यालेन्टको हामीले कुराकानी गरिरहेको छौँ होइन सो सायद अब कता कता लाग्छ मलाई चाहिँ अब सन्दीप लामिछानेजी पनि अब बाहिर आइपिएल खेल्ने जुन हल्ला थियो होइन त्यो एउटा जुन बाहिर उहाँले धेरै लिगहरू खेल्नुभयो त्यसले गर्दाखेरि पनि उहाँको चाहिँ अब अलिकति हाइप बढेको हो कि बिकज नेपालमै बसेर खेलिराख्दाखेरि त्यो हाइप नपाइरहेको अवस्था चाहिँ हामीले धेरै नै देखिरहेका छौँ होइन अब जस्तो कि साम्बा होइन वान अफ द भेरी अमेजिङ फुटबल प्लेयर सो उहाँ पनि जब नेपालमा खेल्नु हुँदा पनि उहाँले चमत्कार गरिराख्नु भएको थियो तर त्यति चर्चा नभइरहेको थियो जब उहाँले प्यारिसमा लगियो त्यहाँको लिग खेल्दाखेरि चाहिँ उहाँको जुन चर्चा भइरहेको छ होइन सो विच इज लाइक अमेजिङ मेबी त्यही भन्न चाहन्छु जहिले पनि नेपालीहरूमा चाहिँ नेपालमै बसेर गर्दाखेरि चाहिँ त्यो ट्यालेन्टको कदर नभएको कारणले गर्दाखेरि चाहिँ धेरैजना विदेशी हुनु परेको छ होइन विदेशी दिँदाखेरि चाहिँ इभन हाम्रै म्यान पावरमा पनि अब कमी आएको हो कि भन्ने खालको चाहिँ देखिसक्यौँ किन भन्दाखेरि चाहिँ पहिलाको समयमा अब केही एउटा जबको लागि होइन तपाईँले भ्याकेन्सी देख्ने बित्तिकै मान्छेहरूको लाइन लागि हुन्छ सायद त्यो टेलिभिजनमा होस् रेडियोमा होस् या कुनै पनि कम्पनीमा होस् होइन त्यहाँको तपाईँको त्यो घुइँचो देखिन्थ्यो भने चाहिँ अहिलेको समयमा खासै तपाईँको जब सिक गरिरहेको चाहिँ हामी देख्दैनौँ होइन अब जुन अब यो नेपाल सरकारले पनि अब ठमेलमा तपाईँको अब 24 घन्टा खुल्ने भन्ने पनि जुन एउटा पोइन्ट निकाल्नु भएको छ विच इज गुड तर त्योभन्दा पनि हामीले चाहिँ अब यहाँ युवाहरूलाई चाहिँ कसरी अब यहीँ राखेर चाहिँ हुन्छ नि अब डेभलप गर्नेतिर चाहिँ अलिकति सोच्नुपर्ने हो कि जस्तो पनि लाग्छ होइन बिकज लुकिङ एट द सिचुएसन काठमाडौँ मात्रै भरि भएर आउँछ अहिलेको समय जो पनि आधीभन्दा बढी चाहिँ होइन दे वन्ट टु गो फर लाइक अ फरेन कन्ट्री कुनै ठाउँमा गएर चाहिँ उहाँहरू चाहिँ अब त्यहाँ गएर काम गर्ने होइन क्यानाडा अमेरिका मेबी अब अस्ट्रेलिया गएर या युके गएर गर्नु खोज्नुहुन्छ त्यहाँ भएन भने पनि खाडी मुलुकमा गएर गर्नु खोज्नुहुन्छ सो त्यसले गर्दाखेरि चाहिँ त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा चाहिँ वी निड टु बी भेरी सिरियस अहिलेको समयमा होइन किन भन्दाखेरि यो बाहिर जाने ट्रेन्ड सायद कोभिड पछि एकदम ऱ्यापिडली नै बढेको जस्तो लाग्छ होइन एकदम अर्कै लेभलमा पुगेको छ अहिले बिकज वी डोन्ट सी मच पिपल होइन तपाईँले अब अहिले त धेरै टाढा पनि जानु पर्दैन तपाईँ यदि अब भक्तपुरमै
गएर हेर्नुभयो भने पनि दिउँसो अलिक भित्रभित्र जानुभयो भने खासै त्यहाँ पनि मान्छेको भिडभाड देखिन्न अहिलेको समयमा, बिकज एभ्री वान इज सिकिङ टु गो टु द युरोपियन कन्ट्रीहरू, कता न कता विदेशमै गएर गरौँ भन्ने खालको चाहिँ एउटा पोइन्ट आएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति होइन अलिकति समयमा चाहिँ अलिकति गाह्रो गाह्रै नै छ। मेबी बिकज अब कहिलेकाहीँ जब रियालिटीमा नि भन्दाखेरि चाहिँ त्यो ट्यालेन्टको चाहिँ कदर नभएकै हो कि भन्दाखेरि पनि फरक नपर्ला अहिलेको समयमा। आई टोल्ड यु अलरेडी लाइक जुन हाम्रो इक्जाम्पलहरू रहेको छ होइन, समर्पण लामा तपाईँको भएर त्यसपछि अब अर्सर गर्न अब अमेरिकन आइडलमा हुन्छ, उहाँले पनि यहाँ थुप्रै कन्सर्टहरू गर्नुभयो तर नेपालमा चाहिँ उहाँको गीत चाहिँ अलिकति नरुचाइने रहेछ भन्ने खालि पनि बुझ्यो, बिकज उहाँको जुन एउटा प्याटर्न छ होइन रक एन्ड रोल ब्लुज टाइपमा जानुहुन्छ उहाँ चाहिँ। सो यस्तो खालको म्युजिकले चाहिँ नेपालमा चाहिँ अझै पनि त्यो चेन्जेसहरू नआएको चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ अहिलेको समयमा होइन। अब अनि पछि गएर समर्पण लामा पछिल्लो समय आई रियली वन्ट समर्पण लामा टु बी इन आवर सो वान डे, बिकज त्यो जुन उहाँको कुराहरू छ होइन सुन्दाखेरि चाहिँ हि इज लाइक सच अ काइन्ड हार्टेड एन्ड लाइक कस्तो मनको सफा जस्तो लाग्ने होइन। किन भन्दाखेरि चाहिँ उहाँले जुन प्रकारले अब जति पनि उहाँको इन्टरभ्यूहरू थियो त्यो हेर्दाखेरि चाहिँ होइन उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ हि इज लाइक हुन्छ नि सफा मनको, जे हो त्यही बोल्ने, केही फेक नगर्ने, केही त्यो हो तपाईँको हुन्छ नि बनावटी नबोलिकन उहाँ जे हो त्यो प्याचपुच बोलिदिने। सो त्यस्तो व्यक्तिहरूलाई पनि अलिकति हुन्छ नि अब मान्छेले चाहिँ नमन पराउनु सक्छ, बट यस आई रियली लाइक द्याट पर्सनालिटी एन्ड आई रियली वन्ट हिम इन द सो, बिकज उहाँको जुन पोइन्टहरू थियो होइन नेपालको रियालिटी सोमा चाहिँ खासै केही हुँदैन होइन, अब त्यो एटिट्युडदेखि लिएर सबै उहाँले कुराहरू चाहिँ गर्नुभएको छ। सो मेबी कहिलेकाहीँ चाहिँ नेपालको जुन एउटा डान्सिङ रियालिटी सोजहरू छ होइन अहिलेको समयमा चाहिँ अब त्यो लेभलमा नपुग्नुको वान अफ द रिजन त्यो पनि हुनसक्छ, बिकज समर्पण लामा जिने आउट हुनुभएको थियो त्यो सोमा, तर भारतमा गएर त्यही ट्यालेन्टले जित्दाखेरि चाहिँ होइन अलिकति एउटा ठुलो क्वेसन भएको छ, किन त्यहाँनिर भनौँ यहाँ 3 करोड जनसङ्ख्यामा उहाँले नजित्नु भएको तर त्यहाँ गएर 300 होइन जनसङ्ख्यामा जित्दाखेरि चाहिँ त्यो त करोडौँ जनसङ्ख्यामा जित्दाखेरि चाहिँ पक्कै पनि एउटा क्वेसन मार्क त हुन्छ। नेपाली टामा ट्यालेन्ट नभएको त होइन तर ट्यालेन्ट हुँदाहुँदै पनि यहाँ चाहिँ नेपालमा चाहिँ आफ्नै मान्छे राख्नुपर्छ भन्ने खालको होइन तपाईँको अब आफ्नोमा चाहिँ अलिकति बढी नै इङ्गेज भएको जस्तो लाग्छ होइन, राम्रो भन्दा नि हाम्रोमा चाहिँ बढी भएको कि नेपाली भन्ने खालको पनि लाग्छ। अनि अर्को इक्जाम्पल मेनका प्रधानजी होइन, सो उहाँको पनि जुन प्रकारको एउटा ग्रोथ देख्न पायौँ हामीले उहाँले गएर इन्डियन आइडलमा गएर जुन एउटा चमत्कार गर्नुभयो विच इज लाइक कमेन्डेबल होइन, सो त्यो द्याट्स वान अफ द इक्जाम्पल एन्ड द्याट लट्स अफ इक्जाम्पल। पहिलाको समयमा पनि थुप्रै अब त्यहाँनिर सिङ्गिङ रियालिटी सोजमा जानुभएको छ होइन, त्यहाँ गएर चाहिँ आफ्नो नाम कमाउनु भएको छ, तर यहाँ नेपालमै बसेर चाहिँ त्यो खासै उहाँले क्लेम नपाउँदाखेरि चाहिँ होइन अलिकति अप्ठ्यारो लाग्ने, अलिकति सुन्दाखेरि पनि दुःख लाग्ने, त्यही कारणले गर्दाखेरि पनि अहिलेको समयमा थुप्रैभन्दा थुप्रै तपाईँको युथहरू चाहिँ अब विदेशमै जानुपर्छ, नेपालमा बसेर केही पनि हुँदैन भन्ने खालको चाहिँ एउटा माइन्डसेट बनिसकेको छ। अब त्यसलाई चेन्ज गर्न चाहिँ निकै नै गाह्रो हुनेवाला छ, बिकज जुन प्रकारको अहिले सोसियल मिडिया एउटा ह्याम्पर भएको छ होइन, बाहिर गएर त्यो सफा रोड होइन अनि त्यो गाडी अब त्यो त्यहाँको भ्यूहरू देखेर चाहिँ यस्तो लोभित भइसक्यो, प्लस टू पछि के गर्ने भनेपछि अब विदेश नै जाने भन्ने खालको चाहिँ उहाँको माइन्डसेट बनिसकेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति अब त्यो माइन्डसेट चेन्ज गर्नको लागि चाहिँ कहिलेकाहीँ यस्तो सोच्यो भने पनि अब के कुरामा चाहिँ चेन्जेस ल्याउने त होइन, नेपालमा अब हुन त भइरहेको छ सबै कुराहरू, अब जुन प्रकारले अब 18+ पछि मात्र ड्रिङ्क गर्नु पाउने भन्ने खालको चाहिँ कुरा आएको छ विच इज रियली नाइस, यो कुरा धेरै अगाडि हुनुपर्ने हो आई फिल, अनि इभन लाइक मै 18 वर्ष हुँदा पनि हुनुपर्ने हो होइन, तर त्यसलाई थिएन यस्तो कुराहरू जुन प्रकारमा चाहिँ अहिलेको अब यङ जेनेरेसन होइन अब भर्खरका केटाकेटीहरू पनि अब त्यो जुन ड्रिङ्क गरेर चाहिँ अब बाटोमा धेरै हुन्छ नि नचाहिने कामहरू भएको देख्दाखेरि चाहिँ लफडाहरू त्यो भनौँ होइन स्पेसियल चाहिँ झगडाहरूमा इन्भल्भ भएको होइन अब ग्याङ फाइट गर्ने यस्तो कुराहरू देख्दाखेरि चाहिँ यो इनिसिएटिभ पनि एउटा राम्रो हो। 18 भन्दा त 21-22 भन्दा नै फरक नपर्ला, बट यस जुन 18 उहाँले जुन इनिसिएटिभ आएको छ एउटा आइडी कार्ड बनाउनमा त तपाईँले अल्कोहल कन्ज्युम गर्नुपर्ने भन्ने त्यो विच इज अ रियली नाइस इनिसिएटिभ, बिकज इट क्लियरली सिज द्याट अब हाम्रो अब सरकारमा चाहिँ होइन अब बिस्तारै युथहरूको प्रवेशसँगै होइन यस्तो चेन्जेसहरू भनेको अभियस थियो, तर अझै ठुलो ठुलो चेन्जेसहरू गर्न चाहिँ बाँकी छ। इफ वी रियली वान्ट आवर नेसन टु ग्रो होइन जुन डेभलप हुनुपर्ने छ त्यो डेभलप हुनको लागि चाहिँ अझै पनि हाम्रो युथहरूको लागि चाहिँ यहीँ होल्ड गर्नको लागि चाहिँ धेरै कुराहरूमा डेभलप गर्नुपर्ने छ, जस्तो कि राजा दाइ अस्ति पनि भने मैले होइन ठमेल दरमार्ग बन्द हुनुभन्दा पनि बेटर टु लाइक हुन्छ नि अब धेरै कुराहरू चेन्ज गर्नु, जस्तो कि अब एजुकेसन सेक्टरमा चाहिँ अलिकति धेरै चेन्जेसहरू ल्याउनु पर्ने आवश्यक छ, जुन कि अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ ल्याइराख्नु भएको छ अनि शिक्षा मन्त्रीज्यूले पनि गरिराख्नु भएको छ विच इज कमेन्डेबल, हामी बारम्बार न्युजमा आइरहेको छ। तपाईँको अहिलेको समय सोसियल मिडिया यति पावरफुल छ कि उहाँले पनि भिडियो नै हालेर चाहिँ उहाँले पोस्ट गरिराख्नुहुन्छ, उहाँ दौडादौडमै हुनुहुन्छ होइन, सो त्यो हेर्दा पनि खुसी लाग्छ। तपाईँ गएर अब यता गएर स्पोर्ट्स खेलकुद मन्त्रीले पनि अब थुप्रै कुराहरू गरिराख्नु भएको छ विच इज लाइक क्रिकेटको नयाँ जर्सी आएको छ, सो यु गाइज क्यान लाइक गिभ अस अ कमेन्ट डाउन बिलो, अनि त्यहाँ चाहिँ अब नेपालको जुन नयाँ क्रिकेट जर्सी छ त्यो चाहिँ यहाँलाई कस्तो लाग्यो होइन, अब अलिकति तर इमोसन चाहिँ फेरि पहिलाको सँगै हुनसक्छ, बिकज वी ग्रु अप लुकिङ
at Nepali cricket. And the jerseys are this emotional attachment on socks. But yes, Oily Company, which is like graphically, like Naya, right? Nepal jerseys in the T20 World Cup, my Kelly, when I say, release Gorico, which is really nice. And Sisham on the Zilim, Tubrikura, Gorangosa, Borger, and Pradhan on the Zilibani of Gautam Buddha, cricket stadium, Lipani of changes or Leone, and this could like budget today, Sakiko Savan, Halgo News Irakosa. So, Esto Halgo initiative, let's say. एउटा पोजिटिभ न्यूज चाहिँ दिइराको छ तर अझै पनि जुन त्यो एउटा पेस हैन एउटा रफ्तार समात्नु पर्ने छ त्यो चाहिँ अलिकति ढिला भइराको जस्तो लाग्छ बिकज अहिलेको जुन एउटा युथको माइन्डसेट छ त्यसलाई चेन्ज गर्न चाहिँ निकै नै मुश्किल भइसकेको छ बिकज देयर आर लट्स अफ एक्जाम्पल अब यहाँ एजुकेसन सेक्टरदेखि लिएर मेडिकल सेक्टरदेखि लिएर सबै कुराहरूमा चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा अलिकति ट्यालेन्टको कदर नभएको हो कि भन्ने खालको चाहिँ कुरा बुझ्दाखेरि चाहिँ अलिकति गाह्रो नै परिरहेको अवस्था छ राइट सो विथ द्याट नोट अलिकति लेट्स गो फर द नेक्स्ट म्युजिकल ब्रेक फरगेट वी क्यान टक अबाउट दिस इन्जोय दिस म्युजिक भिडियो एन्ड विल बी राइट ब्याक अलराइट वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक हेरिदिन्छ कलकान्ति पाँचदेखि सबसम्म म सुधीर श्रेष्ठको साथमा एन्ड यस टुडे वी आर टकिङ अबाउट पिपल गोइङ फर हुन्छ नि आफ्नो फर द स्टडिजको लागि कामको लागि विदेश गइराख्नु भएको छ फर्केर सायदै कोही आउनु भएको छ होइन सो यो कुराहरूले चाहिँ वाइ वी आर टकिङ बारम्बार भन्दाखेरि चाहिँ किन हामी बारम्बार यो विषयमा कुराकानी गरिरहेको छौँ भन्दाखेरि चाहिँ अब कति ट्यालेन्टेड हाम्रो नेपाली आर्टिस्टहरू पनि हुनुहुन्छ उहाँहरू चाहिँ अब भारतमा गएर या भनौँ अरू कुनै देशमा गएर चाहिँ उहाँले आफ्नो ट्यालेन्ट देखाउनुहुन्छ एन्ड वर्ल्ड एप्रिसिएटेड तर हामी नेपालमै बस्दाखेरि चाहिँ त्यो ट्यालेन्ट चाहिँ एप्रिसिएट नहुँदाखेरि चाहिँ होइन कता कता दुःख लाग्छ सो मैले अघिबाट मेनुका प्रधान भनेको थिएँ एम सो सरी फर द्याट इट्स मेनुका पौडेल होइन सो मैले मेनुका प्रधान एक्ट्रेसको नाम लिइरहेको थिएँ सो मेनुका इज लाइक होइन अलिकति कन्फ्युज भएको थिएँ बट यस मेनुका पौडेलजीको जुनको भोइसको तारिफ भएको छ विश्वभरि होइन सो त्यो सुन्दाखेरि चाहिँ अब नेपालमा उहाँको अब ट्यालेन्ट नभएको त होइन नि त होइन ट्यालेन्ट त भरिपूर्ण रहेछ त उहाँमा जहाँ चाहिँ बलिउडबाट अफर आउने तर नेपालमै उहाँको ट्यालेन्टको चाहिँ अप्रिसिएसन नपाउँदाखेरि चाहिँ पक्कै पनि उहाँ भन्दा नि हामी चाहिँ निराश हुनुपर्ने हो हामीमा चाहिँ पोइन्ट आउट गर्नुपर्ने हो बिकज वी आर नट सपोर्टिङ नेपाली ट्यालेन्ट यहाँ चाहिँ आफै जुदिरहेका छन् आई जस्ट लाइक गिभ द एक्जाम्पल अफ लाइक जुन त्यो नेपाली मुभिजको बारे कुराकानी गरौँ होइन सो अब नेपाली मुभिज एभ्री दुई हप्तामा या भनौँ तिन हप्तामा रिलिज गरिदिएको भए लाइक पिपल क्यान इन्जोय सबै मुभिजहरू नि त जुन कि अब सार्की समथिङ के सार्की भन्ने प्रदीप खड्काको मुभी आउँदैछ अनि त्यहाँ पूजा शर्माको दानवी आउँदैछ होइन तपाईँको त्यसपछि अनमोल केसीजीको मुभी आउँदैछ सो यो जुन क्ल्यास भइरहेको छ त्यो क्ल्यासले गर्दाखेरि चाहिँ फाइदा त पक्कै पनि अब कसलाई हुन्छ भन्ने खालको चाहिँ प्रश्न आएको छ बिकज आई एम रियली कन्फ्युज अबाउट दिस थ्री मुभिज वाइ दे आर कमिङ इन द सेम डेट होइन तपाईँको अब भारतमा पनि अब ठुला ठुला मुभीहरू भिड्न एकदम भिड्दैनन् हतपत तर भिड्यो भने पनि दे सपोर्ट इच छ त बिकज आई हेभ लाइक मलाई याद छ अझै पनि त्यो एउटा बलिउड मुभीमा चाहिँ जहाँ चाहिँ ऋतिक रोशनको एउटा मुभी र शाहिद कपुरको एउटा मुभी चाहिँ सँगै रिलिज भएको थियो बोथ मुभी डिड वेल तर दुईजनाले नै एकअर्का मुभीको पनि प्रमोट गरिराख्नु भएको छ विच सिम्स टु बी लाइक भनौँ न दुईजनाको चाहिँ एउटा राम्रो रिलेसनसिप पनि देखिन्छ त्यहाँ इगो भन्दा पनि सपोर्टिभ नेचर देख्दाखेरि चाहिँ द्याट्स वाइ बलिउड जस्तो लाग्छ यहाँ चाहिँ अब हाम्रो जुन नेपाली मुभी इन्डस्ट्री छ त्यहाँ चाहिँ एकअर्कालाई सपोर्ट गर्ने भन्दा पनि कसरी चाहिँ एकअर्कालाई चाहिँ खुट्टा तान्ने भन्ने खालको प्रभाव चाहिँ देखेँ वाइ बिकज अब तिनवटा मुभी रिलिज भइरहेको छ अब फेरि एकपटक होइन अब यो मुभी रिलिज हुनुभन्दा अगाडि अब तिनजनाको चाहिँ के मार्केटिङ स्ट्राटेजी हुन्छ वी गट अ सी द्याट बिकज दे कम्स अफ लाइक डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजिजहरू होइन कहिलेकाहीँ चाहिँ अब ने हलवालाले चाहिँ तपाईँको सोज दिएन भन्ने खालको अब डिबेट आउनसक्छ फेरि एकपटक बिकज थ्री बुक बिग ब्यानर मुभिज होइन थ्री टप स्टार्स मुभिज सो त्यो त्यसले गर्दाखेरि चाहिँ जुन प्रकारको त्यहाँनिर एउटा अब डिबेट आउनु छ विच विल बी वर्थ वाचिङ सायद जेठ महिनामा रिलिज हुन गइरहेको छ मुभी तिनै एउटा मुभी सो कसले बाजी मार्छ यसपालि होइन बिकज अनमोल केसी निड अ रियली गुड कम ब्याक बिकज जुन प्रकारको छड्केमा बच्चे उहाँको जुन एउटा धेरैले होइन उहाँलाई चाहिँ अब एक्टिङ गर्न आउँदैन यस्तो मुभी पनि खेल्यो भन्ने खालको जुन उहाँलाई चाहिँ एउटा लालचन लागिरहेको छ त्यसलाई चाहिँ चेन्ज गर्न चाहिँ यो नेक्स्ट मुभीबाट चाहिँ उहाँ चाहिँ कमब्याक गर्नु नै पर्नेछ बुझ डिरेक्टर भए सुयोग गुरुङ राइट सो त्यसपछि गएर प्रदीप खड्काजीको पनि जुन मुभी आउँदैछ होइन सो पुजार सार्की इज द नेम आई ग्यास है अहिले चाहिँ सो उहाँको रिलिज डेट पनि त्यही छ त्यसमा आर्यन सिग्देल लगायत पल स्याजी पनि हुनुहुन्छ सो त्यो मुभी पनि हुन्छ नि उहाँको लागि चाहिँ एउटा कमब्याक भन्दा पनि अब प्रकाश मुभीले पनि राम्रै गर्यो त्यति बेला नि उहाँ निकै नै अब हुन्छ नि मिडियाहरूमा आएर चाहिँ सोज पाएन भन्ने खालको चाहिँ गेम लागिराख्नु भएको थियो भने चाहिँ यता अब फेरि पूजा शर्माजी उहाँको चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ खराब आयो भने चाहिँ उहाँको हस्पिटलको पिक्चर चाहिँ देखेको थिएँ सो गेट विल सुन पूजाजी है सो उहाँको जुन त्यो दानवी मुभी छ त्यसको पनि हेर्दाखेरि चाहिँ अब तिनैटै मुभी एकै दिन आउँदाखेरि चाहिँ अब कसले राम्रो व्यापार गर्छ भन्दा पनि कसले कसको इगो चाहिँ ठुलो भन्ने खालको चाहिँ एउटा कम्पिटिसन चाहिँ देखिन्छ यहाँनिर सो त्यसले गर्दाखेरि चाहिँ अब हामी नेपालीहरूमा जुन एउटा स्वभाव छ गोरु जुत्दाखेरि अब को चाहिँ जुधेर को चाहिँ बलियो हुने हो थाहा छैन त्यति बेला बट यस वी आर टकिङ अबाउट द अप्रिसिएसन
होइन अब वैदेशिक जुन रोजगारीको लागि हाम्रो नेपालीहरू चाहिँ बारम्बार विदेश गइरहनु भएको छ अब होला नेपालमा तर नेपालमा पनि अब धेरै कुराहरू छँदै छैन भन्दै हामी बाहिर जान लाग्यो भने चाहिँ होइन कहिले पनि नै यो नेपाल भनेदेखि चाहिँ अब अप्रिसिएटेड हुँदैन या डेभलप हुँदैन भन्नुपर्छ बिकज लट्स अफ पिपल कम टु नेपाल जस्ट स्पेसली फरेनर्सहरू भन्छु म होइन उहाँहरू चाहिँ आउनुहुन्छ बिकज फरेनर्सहरू अलिक के खालको चाहिँ युट्युबमा छ भन्दा चाहिँ अलिकति अब सस्तो देश होइन जहाँ कि अब डलरको भाउ चाहिँ अलिकति बढी होस् भनेर चाहिँ उहाँहरू आउनुहुन्छ अनि टु मेक अ युट्युब कन्टेन्ट डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू बनाउँछ आउनुहुन्छ अनि त्यसले गर्दाखेरि पनि अब यहाँनिर चाहिँ अब आएपछि चाहिँ दे फिल लाइक नेपाल इज रियली ब्युटिफुल होइन वाइ पिपल आर गोइङ आउट साइड द कन्ट्री काम गर्न पढ्न भन्ने छ अब मेबी उहाँले चाहिँ यहाँको सिस्टमहरू धेरै बुझ्नु भएको छैन होला बट यस धेरैजनाले चाहिँ यहाँको लाइफस्टाइलदेखि लिएर यहाँको मान्छेहरूदेखि लिएर यहाँको नेचरदेखि लिएर सबै कुराहरू अप्रिसिएट गराउनुहुन्छ बट स्टिल पिपल आर गोइङ फरेन कन्ट्रिज त्यसको लागि चाहिँ अब त्यसलाई रोक्नको लागि चाहिँ वी निड टु डेभलप अ लट अफ थिङ्स स्पेसली आई रियली अब फोकस अन लाइक स्पोर्ट्समा चाहिँ म किन फोकस गर्दा छु भन्दाखेरि चाहिँ नेपाल भन्ने एउटा सानो देश भयो पनि T20 वर्ल्ड कपमा खेल्दैछ होइन त्यो खेल्दा खेल्दै पनि अब नेपालमा हेर्ने हो भने चाहिँ तपाईँको यहाँनिर इन्फ्रास्ट्रक्चर हेर्ने हो भने चाहिँ त्यही टियु ग्राउन्ड एउटा छ मूल पानी एउटा छ होइन तपाईँको चितवनको त्यो गौतम बुद्ध स्टेडियम बन्ने भनेको धेरै अगाडिको हल्ला अहिलेसम्म पनि जस्ताको त्यस्तै छ जस्तो लाग्छ बट यो जम्मा दुईवटा क्रिकेट ग्राउन्ड भएको देश होइन ऊ जसले चाहिँ वर्ल्ड कप T20 वर्ल्ड कप सुन्दाखेरि पनि हुन्छ नि इट्स लाइक ड्रिम कम ट्रु जस्तो लाग्छ हामी सानोमा चाहिँ भन्थ्यौँ कहिलेकाहीँ होइन कहिले त हाम्रो मिम्स पनि आउँछ होइन नेपालले वर्ल्ड कप खेलेको हेर्ने कस कसलाई इच्छा छ सायद त्यो सपनामै पुरा हुन्छ क्या हो भने त्यहाँ कमेन्टहरू पनि आएको त्यति बेला मलाई अलिअलि याद छ होइन बट त्यो सपना अहिले पुरा हुँदैछ हाम्रो तर स्टिल लाइक इन्फ्रास्ट्रक्चर हेर्ने हो भने जम्मा दुईवटा मात्र स्टेडियम छ होइन स्टेडियम पनि नभनौँ त्यसलाई होइन जहाँ कि अब राम्रो बस्ने एउटा राम्रो व्यवस्था छैन अब जहाँसम्म सुन्नुमा आएको छ त्यहाँनिर अझै पनि त्यो बत्तीको व्यवस्था छैन खानेपानीको राम्रो व्यवस्था छैन सो स्टिल त्योबाट पनि हाम्रो जुन खेलाडीहरू हुनुहुन्छ उहाँले चाहिँ गएर त्यो लेभलसम्म खेलिराख्नु भएको छ भनेपछि पक्कै पनि नेपालमा ट्यालेन्टको कमी चाहिँ छैन मिहिनेत गर्नु पऱ्यो भने जसरी पनि मिहिनेत गरिन्छ तर पनि अब त्यो अप्रिसिएट नभएको देख्दाखेरि चाहिँ होइन सबैजना विदेशिनु परेको छ स्पेसली अहिलेको समयमा अहिले फोकस अन अर्को स्पोर्ट्समा चाहिँ फुटबलमा होइन फुटबलमा चाहिँ धेरैजना प्लेयर्सहरू चाहिँ बाहिर हुनुहुन्छ अहिलेको समयमा अलमोस्ट 8-9 नै प्लेयर्सहरू चाहिँ बाहिर हुनुहुन्छ वा अस्ट्रेलियामा गएर लिग खेलाउनु भएको छ त्यही काम हुनुहुन्छ त्यहीँ बस्नुहुन्छ सो त्यसले कस्तो इम्प्याक्ट बनाउँछ भन्दा चाहिँ हाम्रो नेपाली नेसनल टिममा चाहिँ एकदम इम्प्याक्ट बनाएको हामी देखिसकेका छौँ हाम्रो इन्टरनेसनल म्याचेसहरूमा बिकज त्यो तालमेल त्यो कोअर्डिनेसन भन्ने कुरा चाहिँ हामी एकदम ल्याकिङ देखिरहेका छौँ सो त्यसले गर्दाखेरि चाहिँ अब नेपालमै अपर्च्युनिटी भयो भने चाहिँ सायद उहाँहरू विदेशिन हुन्न थियो कि होइन अब धेरैजना प्लेयर्सहरूको पनि आइसक्यो जस्तै कि अब एनएसएल भयो अब सही स्मारक लिग नै हुने नहुने भन्ने कुरा कन्फर्म छैन अहिलेसम्म पनि सायद हुँदैन नै भन्ने कुरा आएको छ यो वर्ष होइन सो यस्तो कुराहरूले गर्दा चाहिँ खेलाडीलाई चाहिँ अब कहाँबाट रोजगारी पाउने त भन्ने खालको चाहिँ एउटा ठुलो क्वेसन मार्क छ पक्कै नै अब क्रिकेटमा राम्रो हुँदैछ क्रिकेटमा खेलाडीहरू पनि आउँदै हुनुहुन्छ बट फुटबलमा पनि हरेक स्पोर्ट्समा चाहिँ एउटा खेलाडीहरू चाहिँ अपर्च्युनिटी दिँदै गयो या डिफ्रेन्ट डिफ्रेन्ट किसिमको लिगहरू गर्दै गयो अनि त्यसमा चाहिँ जुन कि अब हाम्रो नेपालीहरूको अर्को बानी के छ भन्दाखेरि गएर पैसा तिरेर हेर्दैनौँ पास मिलाइदिएन पास मिलाइदियो भने कल गर्नुहुन्छ सो द्याट्स अल्सो लाइक हुन्छ नि इन्डाइरेक्टली त्यो सपोर्ट नगर्नु भएको नै भने बुझिन्छ त्यसलाई इफ आर प्लेयर्स इज प्लेइङ लाइक हुन्छ नि टिकट किनेर तपाईँले स्टेडियमसम्म गएर हेरिदिनु भयो भने चाहिँ उहाँलाई पनि केही सपोर्ट हुन्छ यस्तो खालको सानो सानो एउटा तपाईँको टेक्सले चाहिँ होइन देखाउँछ कि तपाईँले कतिको सपोर्ट गर्नुहुन्छ नेपाली खेलाडीहरूलाई भनेर सो यस वे आर टकिङ अबाउट द थिङ्स द्याट लाइक हुन्छ नि हामी टक लट अफ टाइम जुन कि नेपालीहरू बारम्बार विदेश गइरहनु भएको छ किन गइरहनु भएको छ मेबी लाइक नेपालमा हाम्रो ट्यालेन्टको कदर नभएको हो कि भन्ने विषयमा हामीले कुराकानी गरिरहेको छौँ सो अलिक लेट्स गो फर द नेक्स्ट म्युजिकल ब्रेक एन्ड विल बी राइट ब्याक आफ्टर दिस सर्ट म्युजिकल ब्रेक अलराइट वेलकम ब्याक आफ्टर द्याट लास्ट कमर्सियल ब्रेक र हाम्रो समय पनि लगभग सकिसकेको छ बिकज इट्स अलरेडी 6 एन्ड इट्स न्यूज टाइम राइट सो आज कुराकानी गऱ्यौँ अबाउट द ट्यालेन्ट वी ह्याभ इन आवर नेपाली मार्केट होइन मार्केटमा नै धेरै ट्यालेन्ट छ तर त्यसलाई चाहिँ हामीले नै कदर नगरेर चाहिँ उहाँहरू चाहिँ विदेश गएर चाहिँ त्यहाँ मात्र क्लेम पाइरहनु भएको विषयमा चाहिँ कुराकानी विच इज लाइक रियली ट्रु देयर आर लट्स अफ एक्जाम्पल होइन मैले अहिले पनि दिइसकेँ मेनुका पौडेल हुनुहुन्छ तपाईँको र समरपन्जी हुनुहुन्छ सो देयर आर लट्स मोर नेम होइन सुशान्त खत्रीजी हुनुहुन्छ सो उहाँ अझै पनि यहाँ नेपालमा कति कुराहरू गर्नु खोज्नुहुन्छ तर उहाँले त्यो सपोर्ट ल्याक अफ सपोर्टले गर्दाखेरि चाहिँ उहाँ चाहिँ फेरि ब्याक टु इन्डिया हुनुहुन्छ त्यहीँ अब गराउनु भएको छ सो त्यसले गर्दाखेरि चाहिँ नेपालीहरू नेपालमा बसेर चाहिँ त्यो ट्यालेन्टको कदर नभएको कारणले गर्दाखेरि चाहिँ राम्रो भन्दा नि हाम्रोतिर बढी प्राथमिकता भएर चाहिँ होइन यो भइरहेको जस्तो चाहिँ आई फिल लाइक द्याट राइट सो तपाईँसँग यही कुराकानी भयो आज सो विथ द्याट नोट आज हाम्रो जाने बेला भइसक्यो विल बी ब्याक टुमोरो भन्दै म सुदेश श्रेष्ठ एन्ड इन आवर एन्टायर टिम सिङ बाबा एन्ड ह्याभ अ वन्डरफुल इभिनिङ बाबा टेक केयर